नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। गोरखाको पालुङटार नगरपालिकाकी उपमेयर जनताको पीडा बुझ्न घर दैलोमा, समस्या सुनेर समाधान गर्दा स्थानीय पनि दङ्ग। वर्षौंपछि बन्यो सिन्धुलीको रानीबास र हतपते जोड्ने पुल बनेपछि स्थानीयलाई यात्रा गर्न सहज। फिक्कलमा पनि धमाधम बन्दै। कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा स्मार्ट कृषि कार्यक्रम लागू। पहिलो पटक आधुनिक गोठ कार्यक्रमबाट बुद्धभूमिका 456 कृषक लाभान्वित। भक्तपुरको चाँगुनारायण नगरपालिकाका युवालाई उद्यमी बनाइदै मेयर उद्यमशीलता विकास अन्तर्गत ऋण वितरण। ऋणको दुरुपयोग गरेको पाइएमा कालो सूचीमा राखिने। र बैतडीका स्थानीय तह जुटे तेस्रो लहरको कोरोना महामारी विरुद्ध तयारीमा। आइसोलेसन र कोभिड अस्पताललाई निरन्तरता दिने पालिकाहरूको निर्णय। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। स्थानीय तहको निर्वाचन भएपछि गाउँ-गाउँमा स्थानीयले समाज र गाउँ बुझेका जनप्रतिनिधिलाई निर्वाचित गराए। जनप्रतिनिधि पनि गाउँको विकास र समृद्धिको परिकल्पना गर्दै अहिले अघि बढिरहेको पनि 4 वर्ष भइसक्यो। स्थानीयको सुख दुःखका सारथी जनप्रतिनिधि बनिदिँदा स्थानीयमा खुसीको सीमा छैन। जसले सानो समस्या पनि समाधान गरिदियोस्, पीडा भुलाउने गरी आश्वासन दिएर पूरा गरिदियोस्, यही चाहना मात्रै हुन्छ स्थानीयको। यसरी स्थानीयको दुःख हेर्ने जनप्रतिनिधिलाई स्थानीयले पनि सधैँ सम्झिरहनेछन्। कामले नागरिकको मन जित्नुपर्छ भन्ने बुझेका जनप्रतिनिधि यस्तै अनेक समस्या समाधान गर्न अहोरात्र खटिरहेका छन्। यस्तै जनप्रतिनिधि मध्येका एक हुन् गोरखाको पालुङटार नगरपालिकाकी उपमेयर पम्फा बसेल, जो घाम पानी नभनी नागरिकको घर दैलोमा पुगेर समस्या सुन्दै समाधान गर्न लागि परेकी छन्। गोरखाबाट पालिका खबरका लागि एक रिपोर्ट। निरन्तर दर्किरहेको छ पानी। गाउँका मानिस घर बाहिर निस्किएका छैनन्। गोरेटो सुनसान छ। रुख, बाटो र पातमा बर्सिएका पानीको आवाज मजाले सुनिँदैछ। एकाध मानिस प्लास्टिक ओढिरहेका छन्। यही समूहमा रातो रेनकोट ओढेकी महिला गाउँ चाहरिरहेकी छन्।
देख्ने बित्तिकै हाँस्दै गाउँले उनको समीप पुग्छन्, आफ्नो दुःख सुनाउँछन्, व्यथा पिसाउँछन्। यिनी हुन् गोर्खाका पालुङटार नगरपालिकाकी उपप्रमुख पम्फा बसेल। यो बर्खे झरीको पनि परवाह नगरी उनी गाउँको व्यथा बुझ्न यसरी निस्किएकी हुन्। झरीमा प्लास्टिक ओढेर गाउँले पनि उनलाई पीडा सुनाउन आइरहेका छन्। उनी सकेसम्मको गुनासो तत्काल समाधान गर्ने प्रयास गर्छिन्। फोन गरेर पीडितको गुनासो सम्बन्धित वडाका अध्यक्ष सदस्यलाई सोध्छिन् र समाधान गर्न पहल गरिदिन्छन्। हजुरलाई एकचोटि म कृष्णबहादुरलाई नै वडामा भेट्न पठाइदिन्छु अहिले। अनि 11 बजे भन्नु खोजेँ मैले चाहिँ। अहिले उनी पालुङटार नगरपालिकाको वडा नम्बर 2 मा छिन्। गत असार 17 मा आएको पहिरोले गाउँका केही घर पुरिएका छन्। गाउँले आफ्नो भत्किएको घरभित्र फसेका अन्न सरसामान ठुलो हेरिरहेका छन्। घरको मायाले होला सायद खाली खुट्टै केही यो वर्षामा भत्किएको घर हेर्न यसरी लिगलिगकोट जाने बाटोमा उभिएका छन्। खासमा उपप्रमुख बसेल पीडितको पीडामा मलहम लगाउन यसरी गाउँ उक्लिएकी हुन्। गाउँमा भोगेको पीडा, सामग्री सकिएको चिन्ता स्थानीय पनि उनैलाई पोखिरहेका छन्। पहिरोले पिरोलेकाको पीडा बुझ्न हामी पनि उपप्रमुखसँगै लाग्यौँ। बसेल हामीभन्दा अघि गाउँको अवस्था, पीडा र विकास देखाउँदै हिँडिरहेकी छन्। त्यही बीचमा उनले अर्को गाउँले भेटिन् जसको घर पनि पहिरोले भत्काएको थियो। गाउँले भने नगरपालिकाले विपदमा गरेको सहयोगप्रति निकै खुसी देखिन्थे। आशाले म खर्या तपाईँ बिस्तारै आउनुहोस्, हामी जान्छौँ, तपाईँको क्षतिपूर्ति हेर्छौँ, तपाईँ बच्नु भएछ, ठिक छ भन्नुभयो। र ठिक छ, आशा छ हजुर, मलाई बस्ने ठाउँ चाहिँ पाए हुन्थ्यो, बनाउन पाए हुन्थ्यो भन्ने चाहिँ त्यही छ। अर्का स्थानीय पनि बीच बाटोमा भेटिए। उनी पनि पहिरो पीडित रहेछन्, तर डर नमानी त्यही घरमा बसिरहेका। उनले वस्तुभाव रहेकाले पनि आफूले घर छोड्न नमिल्ने उपप्रमुखलाई जानकारी गराए। विपन्न परिवारमा आएको विपदलाई नगरपालिकाले सहयोग गरिरहेको छ नै, तर उपप्रमुख बसेलले सामाजिक उत्तरदायित्व निर्वाह गरिरहेको दृश्य भने साह्रै लोभलाग्दो थियो। मैले स्थिति म के अरे 59 साल के अरे 60 मिनट भने म जमाउने मात्रै मुडा काम किन भन्नु त? अनि म मलाई अलि ढाटी राख्नु भएन। यो तनावले हो खाएको दाजु? के कुरा सही कुरा भन्छु म त सही कुरा भने पनि हजुरले आजदेखि मैले छोरी भएर भनेको है, हजुरको छोरी जस्तै हो म। गाउँका 50 घर पहिरोले पूर्ण क्षति भएका छन्। क्षतिको आकलन गरिएको छ। पुनर्निर्माणका लागि केन्द्र सरकारलाई पहल गरिएको छ। राहत स्थानीय सरकारले दिएको भए पनि आर्थिक सहयोगका लागि भने केन्द्र सरकारकै भर पर्नुपर्ने अवस्था छ। उपप्रमुख गाउँ ढुले पनि अन्ततः दिलासा दिने बाहेक अरू केही पनि गर्न सकिरहेकी भने छैनन्। बिहानको पानीले चाहिँ 2टा घर र 2टा घर सकियो। यहाँ चाहिँ मानवीय क्षति चाहिँ भएन, तर अब चाहिँ बिहानको समय भएर अरू पशु पक्षीहरू चाहिँ के हो भने भौतिक संरचनाहरू चाहिँ सबै भत्कियो। उहाँहरूको अहिले चाहिँ उहाँहरू यहाँबाट तल चाहिँ महिलाको एउटा सामुदायिक भवन छ, अब सामुदायिक भवनमा गएर सुत्नुहुन्छ, वहीँ गएर बस्नुहुन्छ, वहीँ पकाएर खाने गरिराख्नु भएको छ। त्यो दिनदेखि नगरपालिकाले उहाँहरूलाई चाहिँ अरू व्यवस्थापन गरिराखेको छ। पीडितले खोज्ने भनेकै उसको पीडामा मलहम लगाउने व्यक्ति हो, उसको समस्या समाधान गर्ने पात्र हो। तर समस्या समाधान तत्काल नभए पनि आश्वासन दिने मान्छे र बैशाखी बनिदिने कोही हुँदा पनि अनेक पीडा नागरिकले बिर्सन सक्छन् भन्ने उदाहरण पालुङटारमा देखिएको छ। गाउँको पीडा बुझ्न जनप्रतिनिधि गाउँ टोल पुग्दा पीडा बिर्सन साहस मिल्दो रहेछ भन्ने दृष्टान्त दृश्यबाटै प्रष्ट छ। जनप्रतिनिधि भएपछि नागरिकको पीडा नबुझ्ने, अन्तर्क्रिया नगर्नेको ठूलो समूहका बीच पालुङटारकी उपप्रमुख बसेल उदाहरणीय र अनुसरण गर्न लायक पात्रको रूपमा उभिएकी छन्। जनताले वर्षयाम लागेसँगै नदीमा आएको बाढी नै किन नहोस्, खोला तर्नुपर्ने बाध्यता छ। खोला पार गर्ने विकल्प नहुँदा धेरैले ज्यान गुमाइसकेका छन्। वर्षाको बाढीका कारण बिरामी स्वास्थ्य संस्थासम्म जान सक्दैनन्।
यस्ता स्थलमा जनताको समस्या समाधान गर्न पुल निर्माण कार्यको थालनी गरिए पनि वर्षौंसम्म निर्माणको जिम्मा लिएका निर्माण कम्पनीले काम नगर्ने परिपाटी मौलाउँदै गएको छ। तर सिन्धुलीको दुधौली नगरपालिका र फिक्कल गाउँपालिकामा अलपत्र पारिएका पुल जनप्रतिनिधिको पहलमा निर्माण भएर सकिने क्रममा छन्। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। सिन्धुलीको साबिक रानीवास र हतपते जोड्ने यो पक्की पुल वर्षपछि निर्माण सम्पन्न भएको छ। कमला नदी पार गर्नका लागि निर्माण सुरु गरिएको 1 दशकपछि यो पुल निर्माण सम्पन्न भएको हो। विश्व बैंकको 32 करोड रुपियाँ अनुदानमा सिन्धुलीको रानीवास र हतपते जोड्ने गरी आर्थिक वर्ष 2068-69 बाट निर्माण थालिएको पुल आर्थिक वर्ष 2077-78 मा आएर निर्माण सम्पन्न भए पनि हस्तान्तरण भने भएको छैन। वर्षौंदेखि अलपत्र रहेको पुल निर्माण सम्पन्न भएपछि स्थानीयलाई अहिले सहज भएको छ। हामीलाई यहाँको स्थानीयहरूलाई सिन्धुली सदरमुकामदेखि लिएर स्थानीय बजारसम्म जान बर्दिवास भिमान बजार जानको लागि धेरै जोखिम थियो। जबकि हामीलाई त्यहाँ खोलामा एकदम रलिएर होइन मर्ने हो कि बाँच्ने हो कि भनेर हामी खोलामा रुलिएर खोला पार गरेर भिमान बजार लगायत सिन्धुली सदरमुकामसम्म जानुपर्ने अवस्था थियो। लगायत मधुगङ्गा महादेव मन्दिर यहाँ हाम्रो चाहिँ सिन्धुली जिल्लाकै एउटा ऐतिहासिक धार्मिक पर्यटक स्थल छ। त्यसमा चाहिँ साउन महिनामा लाग्ने मेलामा आउने हजारौँ तीर्थयात्रीहरू पनि त्यसै गरी जीवन मरणलाई बाजी राखेर यहाँ आउने गर्थे भने अहिले चाहिँ हामीलाई यो पुल कमला नदीमा पुल बनिसकेपछि चाहिँ धेरै नै सहज भएको छ। पप्पू कन्स्ट्रक्सनले करोडौं रुपियाँमा पक्की पुल बनाउने ठेक्का लिएको वर्षौं बित्दा पनि काम नगर्दा धेरै नागरिकले अकालमा ज्यान गुमाए। अझ हरेक वर्ष बर्खायामको समयमा उर्लदो बाढीमा हेलिनुपर्ने नागरिकको पीडा कम गर्न स्थानीय सरकारले निर्माण कम्पनीलाई निरन्तर ताकेता गर्यो। पप्पू कन्स्ट्रक्सन कालो सूचीमा समावेश भएपछि पुलको निर्माण गर्ने जिम्मा लुम्बिनी बिल्डर्स कन्स्ट्रक्सनलाई दिइयो। स्थानीय सरकारको ताकेतापछि 2076 वैशाखबाट पुल निर्माण सुरु गरेको लुम्बिनीले 546 मिटर लम्बाइ र 7.5 मिटर चौडाइको पुल निर्माण सम्पन्न गरेको छ। पप्पू कन्स्ट्रक्सन चाहिँ त्यो पुलको निर्माण कार्य छोडेर अन्यत्र काम गर्न गएको र त्यो पुल अल्पत्र भइरहेको अवस्थामा दुधौली नगरपालिकामा हामी निर्वाचित भइसकेपछि हामी काठमाडौँ गएर गृहमन्त्रीलाई समेत ज्ञापन पत्र दिएका थियौँ। त्यसपछि पप्पू कन्स्ट्रक्सन कारबाहीमा पर्ने भइसकेपछि त्यो सँगसँगै जोइन्ट भेन्चरमा काम गर्ने लुम्बिनी कन्स्ट्रक्सन समेत कारबाहीमा पर्ने सम्भावना देखिएको हुँदा लुम्बिनी कन्स्ट्रक्सनले हामी सम्पन्न गर्छौँ भन्ने जिम्मेवारी लिइसकेपछि त्यो पुल निर्माण कार्य सम्पन्न भएको छ। अहिले कमलाखोत क्षेत्रमा त्यो पुलबाट आवाजावत सुरुवात भइसकेको छ। कमला नदीमा पुल निर्माण सम्पन्न भएपछि यति बेला सवारी पुल वारपार गर्न थालेका छन्। जिल्लाको फिक्कल गाउँपालिकामा रहेका अलपत्र 3वटा पुल निर्माणले समेत गति लिन थालेको छ। वर्षौंदेखि अलपत्र बनेका पुल यति बेला निर्माण भइरहेका छन्। स्थानीय सरकारको पहलपछि पुल निर्माणले गति लिएको हो। हाल बादुरा खोलाको पुल निर्माण सम्पन्न भएको छ भने सोखु खोला र खाङसाङ खोलामा पुल निर्माण भइरहेको छ। स्थानीय सरकारको भूमिका नहुँदा त अलपत्र स्थितिमा थियो होइन। ठेकेदारले जतिखेर टेन्डर पारेर कामको सुरुवाती गरिसकेपछि बिचमा अलपत्र पारेर छोडेर भागे होइन। भागिसकेपछि स्थानीय सरकार यहाँका राजनीतिक दलका प्रतिनिधिहरू समेतको रोभरमा यो मध्य पहाडीमा पुल नबन्नकै कारणले समस्या आयो भन्ने बुझेर जनप्रतिनिधिहरूको पहलमा सम्बन्धित मन्त्रालयमा जाने ताकेता गर्ने लगायतका कामहरू भइसकेपछि उहाँहरूकै पहल र प्रयासले मन्त्रालय समेत एक हिसाबले लचिलो बनेर वास्तवमै जनताको समस्या भयो भनेर ठेकेदारलाई कारबाहीको प्रक्रिया समेत अगाडि बढाएर त्यो ठेकालाई रद्द गरेर अर्को ठेका टेन्डर पनि पारेर कामको सुरुवाती भएको छ। राजमार्ग भएर पनि पुल निर्माण नहुँदा यात्रुले शास्ति खेप्नु परेको थियो। यही समस्या समाधान गर्न स्थानीय सरकारको पटकको ताकेतापछि वर्षौंदेखिका अलपत्र पुल धमाधम निर्माण हुँदै आएका छन्। यहाँ चाहिँ कामै सुरु गरेको छैन त्यो ठेगाले पनि पुललाई पनि हामी ताइतो गरिरहेका छौँ। उता चाहिँ सोखु खोलामा चाहिँ सुरु गरिरहेको छ काम र जनताले अब पक्की पुल बनेको अनुभूति पाएनन् र त्यो कारण हामी स्थानीय तर्फबाट हाम्रो गाउँपालिकाबाट हामी पहल गरेर यो काम हुनुपर्छ। ठेगारसँग नि परामर्श गरेर छिटो काम गर्नुहोस्। हामी सम्बन्धित मन्त्रालयले हामीले यो ध्यान आकर्षित गरेर काम हुनुपर्छ भनेर कामहरू अगाडि बढाएका छौँ। स्थानीय जनप्रतिनिधिको पहलमा बेवारिसी अवस्थामा छाडिएका पुलले निर्माणको गति पाएका छन्। पुल निर्माण भएपछि स्थानीय जनतामा खुसियाली छाएको छ भने वर्षौंदेखि बर्खाको समयमा जोखिम मोलेर खोलाको बाढीमा हेलिनुपर्ने बाध्यता समेत हट्दै गएको छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईलाई समस्या पर्दा के स्थानीय सरकारका जनप्रतिनिधि घरमै आइपुग्छन् भनेर बागमती प्रदेशका विभिन्न जिल्लावासीलाई सोधेका छौं।
त्यो त छैन। सरकार यसरी अहिले समस्या परेको बेलामा त आएको छैन। अब बाढी भएर गइरहेछ, समस्या त सबै परिरहेछ, त्यसै घर दैलोमा चाहिँ आएको छैन। हरेक निर्वाचित क्षेत्रका जनप्रतिनिधिहरूले सङ्घीय स्थानीय तहका चाहिँ प्रतिनिधिहरूले घर गाउँ दैलोमा पुगेर ती जनताहरूको समस्या पिरमारका जुन ढङ्गले बुझिनु पर्थ्यो त्यो कुरा चाहिँ अहिले वास्तविक व्यवहारमा चाहिँ कार्यान्वयन भएको छैन। अब यो कोभिडमा पनि कोभिडको यो महामारीमा पनि अब स्थानीय सरकार भएको अनुभूति हामीले गरेको छैनौँ। भनौँ न हाम्रो अब एक त हाम्रो गाउँपालिका चाहिँ समग्र सिन्धुलीले हेर्ने हो भने एकदम विकटै भन्नुपर्छ। सबै राजमार्गहरूबाट पिछडिएको गाउँपालिका हो र अब जनप्रतिनिधिहरूको कुरा गर्ने हो भने अब अहिले जनप्रतिनिधिहरू भर्खर नभएकोमा चाहिँ हामीले भएको भनेर महसुस गर्न चाहिँ त्यस्तो छैन। हामीलाई आवश्यक पर्दा आउनु भएको छ, कता कता चाहिँ आउनु भएन, समस्या समाधान गर्न भन्ने पनि सुनिन्छ, त्यो चाहिँ गर्न हुँदैन। अब हाम्रो यो ठाउँमा जनप्रतिनिधिहरू भनेका कस्ता छन्, कस्ता हुन्छन् भन्ने कुरो हामीले साँच्चै भने पनि थाहै छैन। अहिलेसम्म कोही आएकै छैन। यो हामीले यहाँ केही समस्या पर्यो भनेदेखि चाहिँ हामी आफै सक्रिय भएर सम्बन्धित ठाउँमा कहाँ गएर भन्नुपर्ने हो भनेर खोज्दै गएर चाहिँ भनिन्छ आफ्नो समस्याहरू। त्यस्तो पर्यो भनेदेखि चाहिँ हामीलाई समस्या परेको बेलामा हाम्रा जनप्रतिनिधिहरू हाम्रो घर दैलोमा हामीलाई समस्याको हाम्रो के पर्यो भनेर खोज्दै आउनुभएको अवस्था अहिलेसम्म छैन। जनप्रतिनिधिले जनताले चाहेको जस्तो ठिक ढङ्गले काम गरेको सबै जनप्रतिनिधिहरूले गर्नुभएको छ जस्तो लाग्दैन। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। गोर्खाको पालुङटार नगरपालिकाकी उपमेयर जनताको पीडा बुझ्न घर दैलोमा, समस्या सुनेर समाधान गर्दा स्थानीय पनि दङ्ग। वर्षौंपछि बन्यो सिन्धुलीको रानीबास र हतपते जोड्ने पुल बनेपछि स्थानीयलाई यात्रा गर्न सहज, पिक्कलमा पनि धमाधम बन्दै। कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा स्मार्ट कृषि कार्यक्रम लागू, पहिलो पटक आधुनिक गोठ कार्यक्रमबाट बुद्धभूमिका 456 कृषक लाभान्वित। भक्तपुरको चाँगुनारायण नगरपालिकाका युवालाई उद्यमी बनाइदै मेयर उद्यमशीलता विकास अन्तर्गत ऋण वितरण, ऋणको दुरुपयोग गरेको पाइएमा कालो सूचीमा राखिने। र बैतडीका स्थानीय तह जुटे तेस्रो लहरको कोरोना महामारी विरुद्ध तयारीमा, आइसोलेसन र कोभिड अस्पताललाई निरन्तरता दिने पालिकाहरूको निर्णय। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। कृषि उत्पादनमा दोब्बर वृद्धि गराउनका लागि लुम्बिनी प्रदेश सरकारले स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालनमा ल्याएको थियो। 2075 सालदेखि प्रदेश सरकारले नमुना कार्यक्रमको रूपमा ल्याएको स्मार्ट कृषि गाउँ कार्यक्रमले राज्यको पहुँच नपुगेका कृषकको सहयोगी हुँदै आएको छ। खाद्यान्न, तरकारी, फलफूल तथा पशुपालनमा कृषकलाई सहयोग पुर्याउन सञ्चालन भएको कार्यक्रम अन्तर्गत कपिलवस्तुको बुद्धभूमि 6 महुवाका पशुपालक कृषक वर्षौंपछि बल्ल आधुनिकतातर्फ लम्किन सुरु गरेका छन्। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट।
कपिलवस्तुको बुद्धभूमि नगरपालिका 6 मा वर्षौंदेखिको परम्परागत भैँसी पालन अब आधुनिकतातर्फ जान सुरु भएको छ। लुम्बिनी प्रदेश सरकारले स्मार्ट कृषि गाउँ कार्यक्रम लागू गरेपछि पशुपालक कृषक राज्यबाट पहिलो पटक लाभान्वित भएका छन्। भैँसी पालक कृषकलाई सहयोग गर्ने उद्देश्यले महुवा, पण्डितपुर र सोमरना गाउँलाई लक्षित गरी कार्यक्रम लागू भएको छ। कार्यक्रम लागू भएपछि कृषकले आधुनिक गोठ निर्माण गरेका छन्। घारी बड़ी छपरा के फूस के छान रहा और के नीचे कचड़ा कुचड़ा रहा सर। अब दिक्कत अब कचड़ा कुचड़ा रहा था घारी में, अब बढ़िया जो सफाई हो जाए बढ़िया से तो और ठीक है। गत आर्थिक वर्षमा कृषिमा आधुनिकीकरण ल्याउन लुम्बिनी प्रदेश सरकारको तर्फबाट 40 लाख र समुदायको तर्फबाट 13,15,000 खर्च गरिएको छ। कार्यक्रम अन्तर्गत यस वर्ष 20 कृषकका भैँसी गोठ सुधार, भैँसीलाई पानी खुवाउन 10 ह्यान्डपम्प, घाँस खेतीका लागि ट्युबवेल जडान गरिएको छ। सरकारको सहयोग नहुँदा यहाँका कृषकले कच्ची गोठमा भैँसी पालन गर्दै आएका थिए। यादव समुदायको मुख्य बसोबास भएको यस क्षेत्रमा मुख्य पेसाको रूपमा भैँसी पालन र तरकारी तथा खाद्यान्न खेती गर्ने गरिन्छ। बजार भाव कम थियो अनि यहाँ दुध पनि उत्पादन हुन थियो अनि राम्रोसँग पाल्ने हाम्रो एउटा उ थिएन, आइडिया पनि थिएन अनि गोठ पनि पुरानै स्थिति थियो, पुरानै किसिमले। त्यसकारण हामी 10-20 जना बसेर यही आधुनिक कृषिमा आधुनिकता हाम्रो भैँसी पालनमा आधुनिकता कसरी ल्याउने, दुधको उत्पादन कसरी बढाउने अनि जीवनस्तर कसरी उकास्ने त्यही सिद्धान्तले हामीले त्यसको लिडिङमा आफै गएर वडा अध्यक्षसँग कि यहाँ हाम्रो तपाईँ विकास प्रेमी एउटा यहाँको स्थानीय नेता हो, हामीलाई कृषिमा चाहिँ यहाँ भैँसी पाल्न अनुदान गराउनुहोस्। त्यही मार्फत चाहिँ हामी वडाबाट गएछ प्रदेश यहाँ नगरपालिकाबाट अनि प्रदेशमा अनि हाम्रो स्वीकृत भएको छ प्रदेश सरकारबाट। गोठ सुधारका लागि 70-30 साझेदारीमा प्रदेश सरकारको तर्फबाट 1,35,000 सहयोग गरिने कार्यक्रम अन्तर्गत जलवायु, सिँचाइ, प्रविधि मैत्री र बजार व्यवस्थापनमा सुधार हुने बताइएको छ। प्रविधि मैत्री बनाउनका लागि कम्प्युटर सहयोग भएको छ। न्यूनतम 5 भैँसी भएको कृषकलाई कार्यक्रममा समावेश गराइएको छ। कार्यक्रमबाट 85 घर परिवारका 456 जना कृषक लाभान्वित भएका छन्। कृषि स्मार्ट कार्यक्रम प्रदेशबाट लागू भएछ, त्योबाट हाम्रो यो किसानहरूलाई धेरै फाइदा भएको। फेरि अब अहिले चाहिँ गोठ सुधार पनि योजना छ। यसमा गोठ सुधारको लागि हजुरहरूको सामने नै हेरिसक्नु भएछ। अब यो हुँदाखेरि अब आगलागीबाट पनि बच्न सकिन्छ। अब तपाईँको लामखुट्टे अथवा त्यसबाट पनि बच्न सकिन्छ। अब त्यसमा चाहिँ अब तपाईँको भैँसी राम्रोसित पाल्न पायो भने दुधमा पनि वृद्धि हुन्छ। त्यसको आर्थिक चाहिँ किसानहरूको चाहिँ आर्थिक त्यसमा चाहिँ वृद्धि हुन्छ उनीहरूको। अब र त्यसपछि त्यसमा चाहिँ हामी अब अहिले खानेपानीको पनि उ गरेछौँ, व्यवस्थित छ। त्यसमा चारा काट्ने मसिनको पनि छ हैन, लगायत चाहिँ अब घाँस लगायत अथवा किसानहरूलाई तपाईको तालिमहरूको पनि व्यवस्था छ यसमा। कृषि उत्पादनका लागि नमुना गाउँ बनाउने अभियानका साथ सञ्चालन भएको कार्यक्रमका कारण सङ्कटमा परेका पेसा उकास्न सुरु भएको छ। नमुना कार्यक्रमको रूपमा सञ्चालन भएको कार्यक्रमले कृषकलाई प्रत्यक्ष फाइदा पुग्ने भएकोले कार्यक्रमप्रति कृषकको चासो समेत बढेको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ अर्घखाँचीको शीतगङ्गा नगरपालिकाका मेयर सूर्य प्रसाद अधिकारी। उहाँसँग पालिकाको बजेट, विकास निर्माणमा भएका प्रगति, पालिकाले जनजीविकाका सवालमा चालेका कदम लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद, नमस्कार। हजुर, मैले यहाँलाई प्रारम्भमै सोध्न चाहे, नगरसभा मार्फत बजेट त ल्याउनु भयो, तर पालिकावासीले आफ्नो बजेटको क्षेत्रको बजेट बारे कसरी थाहा पाउने मेयर साहब, जबकि अहिलेसम्म पालिकाको वेबसाइटमा अपलोड समेत गर्नु भएको छैन? भर्खरै हजुरले राखेको प्रश्नको सन्दर्भमा हामीले नगरसभा हामीले सम्पन्न गरिसकेका छौँ र हामीले नगरसभा मार्फत हामीले बजेट विनियोजन पनि गरिसक्यौँ र विभिन्न शीर्षक मार्फत अब हामीले पूर्वाधार विकास, सामाजिक विकास, पर्यटन लगायतका विभिन्न योजनामा हामीले बजेट विनियोजन गरेका छौँ र यो सन्दर्भमा हाम्रो केही समयमा केही दिनमै हामी वेबसाइटमा राख्छौँ र यो अहिलेको बजेट जसरी हामीले विनियोजन गरेका छौँ त्यो सबै कुरा आउनेछ। मेयर साहब, यो बजेट हेर्न नपाएका जनतालाई बताइदिनुहोस् न कि यसपटक कस्तो बजेट आयो, के छन् तपाईँहरूका प्राथमिकतामा? हामीले पहिलो नगरसभासँगै हामीले जब अहिले हामी 4 वर्ष पार गऱ्यौँ, हाम्रो मुख्य भौगोलिक रूपमा विकट भएकोले र सबै बस्ती र टोललाई जोड्न
हामीले प्रमुख बाटो 4वटा बाटोको रूपमा हामीले यसलाई सिद्धिविनायक नगरपालिकाले हामीले त्यो ढङ्गले हामी योजना बनाएर 4वटा प्रमुख बाटोलाई अहिले बक्सिली यसलाई चाहिँ 12 महिना चलाउने खालको चाहिँ बाटो यसलाई निर्माण गर्ने सन्दर्भमा मर्मत निर्माण गर्ने कुरामा हामी यसमा लागिरहेका छौँ र प्रमुख रूपमा हाम्रो बाटोमै हाम्रो सबभन्दा धेरै बजेट बाटोमा विनियोजन भएको छ भने शिक्षा क्षेत्रमा पनि अहिले हामी छरिएका बस्ती कोर्टमा पनि अहिले हामीले जुन दरबन्दी प्राप्त गरेका छौँ शिक्षा शाखाबाट शिक्षाबाट प्रदान हुने दरबन्दीहरू अभूत भएकोले अहिले शिक्षा क्षेत्रलाई पनि अलि अगाडि बढाउनुपर्छ। यसलाई चाहिँ गरेर आम बालबालिका शिक्षाबाट वञ्चित छ भनेर हामीले कतिपय बाल विकासमा पनि हामीले बाल विकास समिति महिलाहरूको लाई पनि हामीले त्यसरी विनियोजन गरेर महिला को दरबन्दी राखेर काम गर्ने हाम्रो योजनामा छ भने अर्को कुरा शिक्षा क्षेत्रलाई शिक्षकहरू पनि नियुक्ति कतिपय विद्यालयमा अब 30 जना 40 जना विद्यार्थीको सङ्ख्या एउटा मात्रै टिचर अनि त्यो 4 कक्षा 5 कक्षासम्म सञ्चालन भइरहेको छ। टिचर 1 जना एउटा बाल शिक्षा त्यसरी धान्न नसक्ने अवस्थामा हाम्रो नगरमा भएको स्थिति छ। त्यसैलाई पनि हामीले नजर राखेर नगर शिक्षकको व्यवस्था गरेर अगाडि जाँदैछौँ। 2 वर्ष हुन लाग्यो कोरोनाले गाँजेको। कोरोना कालमा जनताको स्वास्थ्य रक्षा गर्दै पूर्वाधार विकासका लागि कस्ता काम गर्नु भएको छ मेयर साहब? अब कोरोना साथै भन्ने भने गत वर्ष हामीले 65वटा क्वारेन्टाइन स्थापना गरेर हामीले त्यही ढङ्गले हामी व्यवस्थापन गऱ्यौँ र अहिले अलिकति होम आइसोलेसनकै जुन कन्सेप्ट आयो हामीले त्यही ढङ्गले होम आइसोलेसन यसो जाँच जुन गर्ने PCR टेस्ट लगायतका चाहिँ हामी यसलाई प्राथमिकताका साथ हामीले लिएर गइरहेका छौँ। अहिले पनि जाँच प्रक्रिया हामीसँग पर्याप्त रूपमा हामी जाँच गर्ने सन्दर्भमा पुगिरहेका छौँ र कोभिड भएका जुन सङ्क्रमितलाई चाहिँ हामीले रेखदेख गर्ने होम आइसोलेसनमा राखेर उहाँको अवस्था जानकारी गराउने त्योभन्दा माथिको अवस्था हाम्रो जुन नगरको स्वास्थ्य मार्फत हामीले हस्पिटल मार्फत हामीले देखिने उपचार गर्ने त्योभन्दा नसके हामीले जिल्लामा रिफर गर्ने जिल्लामै पनि नसक्ने भएर फेरि अरू कोभिड अस्पतालमा हामी पुर्याउने सन्दर्भमा उहाँको रेखदेख गर्ने प्रयासमा हामी लागिरहेका छौँ। यो ढङ्गले अगाडि बढिरहेको छ र यसै सन्दर्भमा साँच्चै भन्ने भने अहिले चारैतिरबाट खोपको माग छ। खोपबाट खोप प्राप्त गर्न नसक्नाले सबै बुझिरहनु भएको छ। सबै आम स्वतः महानुभावहरूले हामी नेपाली जनताहरूले अलिक समयमै पाउनुपर्छ भनेर जुन यो आवाज उठिरहेको छ यस सन्दर्भमा हामीले कतिपय बजेट हामीले छुट्याएर हामीले सक्ने अवस्था भएन। हाम्रो बजेट पनि हामीले किन्छौँ भन्दा पनि अब त्यो सम्भव नभएकोले अहिले नेपाल सरकारले पनि बजेट मार्फत खोप ल्याउने जति कुरा गरे पनि खोप प्राप्त नगरिसकेपछि एउटा खोपको कारणले पनि यो अनियन्त्रित सिर्जना भएको छ। हजुर मेयर साहब, हामी अन्तिममा छौँ। अन्तिम कार्यकालको अन्तिम वर्षमा हुनुहुन्छ। यो अन्त्यमा चुनावी बाचा कति पुरा भए, कति बाँकी छन् अहिलेसम्म? चुनावी बाचा शिक्षा स्वास्थ्य रोजगार भौगोलिक विविधताको कारण हामीले चाहिँ जुन यातायात सञ्चालन जुन चाहिँ मुख्य रूपमा भने खानेपानी सिँचाइ विद्युत लगायतका पूर्वाधार विकास सँगसँगै हामीले यसलाई बरु योजना मार्फत अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ र मैले अहिले भनिसकेँ हाम्रो नगर ठगिएको छ, सङ्घले ठगेको छ, प्रदेशले ठगेको छ। अहिले जुन किसिमले चाहिँ केन्द्र सरकार र प्रदेश सरकार अहिले गरेको सरकारले हाम्रो 4 वर्षको कार्यकालमा जसरी गर्नुपर्छ त्यो ढङ्गले गरेन। हाम्रो आपत्ति छ, हामीलाई चाहिँ विभेद गरिएको छ। यो कुरा मैले पहिलेदेखि राखिसकेँ। दोस्रो कुरा हामीले योजना बनाउने सन्दर्भमा हामीले जुन चाहिँ पूर्वाधार विकास, सामाजिक विकास, कृषि, पशुपालन क्षेत्र अनि शिक्षा स्वास्थ्य क्षेत्रमा हामीले त्यो ढङ्गले अगाडि बढाएका छौँ र अहिले पनि राज्यबाट विदेश भएका क र ख वर्गका जुन चाहिँ अपाङ्गहरूलाई दिने भत्ता दिने व्यवस्था गरेको थियौँ। अहिले हामीले हाम्रो नगरमा ग वर्गकोलाई अपाङ्गलाई पनि चाहिँ भत्ता दिनुपर्छ भनेर हामीले रकम विनियोजन गरेका छौँ। त्यस्तै एकल पुरुषको हकमा पनि हामीले एकल पुरुषलाई पनि दिनुपर्छ भनेर हाम्रो नगरले यो वर्षदेखि एकल पुरुषलाई पनि भत्ता दिने व्यवस्थाका साथ अगाडि बढाएका छौँ। त्यस्तै अविवाहित महिला जो 35 वर्ष माथिको अविवाहित महिला छ, अविवाहित महिला पनि चाहिँ दिने व्यवस्था गरेका छौँ। त्यस्तै महिला स्वास्थ्य सेविका जसले दिनरात खटेर चाहिँ गरेर कोभिडको सन्दर्भमा हरेक सन्दर्भमा चाहिँ खोपको सन्दर्भमा जसरी खटिरहनु भएको छ ती महिला सेविकालाई पनि हामी निःशुल्क स्वास्थ्य बिमा गरिदिने व्यवस्था गरेका छौँ। अनि त्यस्तै हामीले चाहिँ यहाँ लिफ्ट खानेपानी कतिपय लिफ्ट खानेपानीको सन्दर्भमा पनि 75% महसुल जनता जुन 100% बुझाउने महसुलमा 75% नगरपालिकाले बुझाउने सन्दर्भमा इस्यु गरिरहेका छौँ। हामीले यी महत्त्वपूर्ण कुराहरू सँगसँगै हामीले पर्यटन क्षेत्रको विकास सँगसँगै सिद्धगङ्गा नगरपालिकामा पतञ्जलि ऋषि जन्मेको स्थल, गौतम बुद्धकी पोको अमिता जन्मेको सुपा देउराली प्रसिद्ध सुपा देउराली मन्दिर हाम्रो यो ठाउँमा भएकोले यसलाई अहिले पनि व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ। हामीसँग बागडुङ्गाको उत्पत्ति स्थल हाम्रो नगरमा छ। प्राकृतिक सम्पदाले भरिपूर्ण 75% जङ्गल एरियामा भएको अनि चाहिँ गरेर हाम्रो यो क्षेत्रलाई विशेष
क्षेत्र सँगसँगै मैले हामी भनिसकेँ यो वन क्षेत्र पनि यो ढङ्गले अगाडि जुन हाम्रो जैविक विविधता भएको चाहिँ हाम्रो नगर छ यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन पनि नगर दूरी योजना, पर्यटन दूरी योजना, सडक दूरी योजना लगायतका योजना मार्फत हामीले काम प्रारम्भ गर्दैछौँ। यो ढङ्गले हाम्रो नगरपालिका अगाडि बढेको हजुर। हस्त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई पनि जुन समय प्रदान गर्नुभयो सबै आम सिद्धगङ्गावासी दाजुभाइ दिदीबहिनीको यहाँको चाहिँ जुन यसको नेतृत्व गर्ने अवसरसँगै मैले आम श्रद्धा महानुभावहरूलाई मैले आफ्नो सन्देश पुर्याउने मौका दिनुभयो, यसको लागि म आभारी छु। धन्यवाद। अब हट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। गोर्खाको पालुङटार नगरपालिकाकी उपमेयर जनताको पीडा बुझ्न घर दैलोमा, समस्या सुनेर समाधान गर्दा स्थानीय पनि दङ्ग। वर्षौंपछि बन्यो सिन्धुलीको रानीबास र हतपते जोड्ने पुल बनेपछि स्थानीयलाई यात्रा गर्न सहज, फिक्कलमा पनि धमाधम बन्दै। कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा स्मार्ट कृषि कार्यक्रम लागू, पहिलो पटक आधुनिक गोठ कार्यक्रमबाट बुद्धभूमिका 456 कृषक लाभान्वित। भक्तपुरको चाँगुनारायण नगरपालिकाका युवालाई उद्यमी बनाइदै मेयर उद्यमशीलता विकास अन्तर्गत ऋण वितरण, ऋणको दुरुपयोग गरेको पाइएमा कालो सूचीमा राखिने। र बैतडीका स्थानीय तह जुटे तेस्रो लहरको कोरोना महामारी विरुद्ध तयारीमा, आइसोलेसन र कोभिड अस्पताललाई निरन्तरता दिने पालिकाहरूको निर्णय। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। कोरोना महामारी र त्यसपछि गरिएको पटक पटकको लकडाउन र निषेधाज्ञाले नेपाली अर्थतन्त्रमा समेत असर पर्यो। वैदेशिक रोजगारीमा गएका युवा फर्किए, स्वदेशमै रोजगारी गर्दै आएका युवाको पनि रोजगारी खोसियो, जसका कारण बेरोजगार युवाको संख्यामा वृद्धि भयो। रोजगारका लागि के युवाले स्वरोजगारतिर लागे भने कोही आर्थिक अभावका कारण बेरोजगारीमै सीमित भए। तर भक्तपुरको चाँगुनारायण नगरपालिकाले उद्यमी युवालाई 3 लाख रुपैयाँ ऋण वितरण गर्न थालेको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिकवालको एक रिपोर्ट। भक्तपुरको चाँगुनारायण नगरपालिकाले उद्यमी बन्न चाहने युवालाई निर्ब्याजी 3 लाख रुपैयाँ ऋण वितरणको सुरुवात गरेको छ। पालिकाले नगरभित्रका 262 जना युवालाई रकम वितरण गर्न थालेको छ। मेयर उद्यमशीलता विकास कार्यक्रम अन्तर्गत पालिकाले रकम वितरण गरेको हो। त्यसको लागि पालिकाले नेपाल बैंक लिमिटेडसँग सम्झौता गरेको छ। ऋण पाएपछि स्थानीय समेत दङ्ग छन्। पालिकाले दिएको रकमबाट सफल उद्यमी बन्ने विश्वास युवामा पलाएको छ। यो उद्यमशीलताको व्यक्तिको यो 3 लाख रुपैयाँको कर्जाले पनि हाम्रो लागि चाहिँ एउटा भर्खर बिजनेस सुरु गर्नलाई यो खाजा घर सुरु गरेको छ, त्यसको लागि चाहिँ एउटा राहतको काम गरेको छ। अनि यस्तै चाहिँ हामीले चाहिँ खाजा घर जुन हाम्रो आफ्नो पहिलेदेखिको लगानी गर्ने ठाउँ कहाँ भन्दाखेरि आफ्नो चाहिँ अब घर बाटोको छेउ भएर पर्यटन स्थल भएको कारणले चाहिँ हामीले चाहिँ होटल व्यवसायमै लगाउने निर्णय गरेर हामीले त्यसलाई नै सुरु गरेको छ।
चाँगुनारायण नगरपालिकाको 7औं नगरसभाबाट यो कार्यक्रम सञ्चालन गर्ने निर्णय गरिएको थियो। सोही निर्णय बमोजिम ऋण व्यवस्था गरिएको छ। कार्यक्रमको लागि करिब 1100 जना स्थानीयले आवेदन दिएका थिए। तीमध्ये विज्ञको टोलीले विभिन्न 36वटा प्रश्नको सहायताले 390 जनालाई उद्यमशीलता तालिमका लागि छनौट गरेको छ। उनीहरूलाई नेपाल इन्जिनियरिङ कलेजमा तालिम समेत दिएको थियो। तालिममा सहभागी मध्ये 292 जनालाई छनौट गरी नगरपालिकाले ऋण प्रक्रियाका लागि नामावली नेपाल बैंकमा पठाएको थियो। तर 30 जना सम्पर्कमा नआएको बैंकले जनाएको छ। वैदेशिक रोजगारीबाट स्वदेश फर्किएका, कोरोना महामारीबाट रोजगार गुमाएका, कृषि पिछडिएका वर्ग तथा महिला उद्यमीलाई कार्यक्रमले प्राथमिकता दिएको नगरपालिकाले जनाएको छ। 1121 जना उद्यमी बन्न चाहने नगरवासीहरूले निवेदन दिनुभएको थियो। त्यसमा केही रिटमा पुगेको निवेदनहरू थियो। पुगेको निवेदनहरू मध्येबाट उहाँहरूको साइकोलोजिकल टेस्ट हामीले विज्ञहरूबाट गरायौँ, जो मैले पनि चिन्दिनँ र चाँगुनारायणको कसैले पनि चिन्दैन र उहाँले पनि चिन्नुहुन्न। त्यसो गर्दा फियर हुन्छ भन्ने हिसाबले एकजना नेपालको विज्ञ प्रख्यात साइकोलोजिस्टलाई हामीले टेस्ट गरायौँ। उहाँले 236वटा उहाँले 36वटा प्रश्नहरू त्यो सबै 1100 पार्टिसिपेन्ट्सहरूलाई सोध्नु भएको थियो। लिखित परीक्षा जस्तो दिनुभएको थियो। त्यसपछि उहाँले बुटुलमा बसेर त्यो सबै छानबिन गरेर छान्नुभयो। छानेर हामीलाई 1 देखि सुरु गरेर नामहरू दिनुभयो। बैंकले उद्यमीलाई 7.98% ब्याजमा ऋण उपलब्ध गराउनेछ। ब्याजमध्ये ऋणको विषयवस्तु अनुसार 5% नेपाल सरकार र बैंकको अनुदानबाट बेहोरिनेछ। बाँकी 2.98% नगरपालिकाले बेहोर्नेछ। सोही बमोजिम उद्यमीले निर्ब्याजित 3 लाख रुपियाँ ऋण पाउनेछन्। यो रकम 5 वर्षभित्र चुक्ता गर्नुपर्नेछ। समयावधिभित्र ऋण चुक्ता नगर्ने वा ऋणको दुरुपयोग गरे नगरपालिकाको कालो सूचीमा नाम समावेश गरिनेछ। राष्ट्र बैंकले उपलब्ध गराएको अनुदान कार्यनिर्देशिका अनुसार परिएको योजनाहरूलाई राष्ट्र बैंकको अनुदान प्राप्त हुन्छ र त्यो 5वटा शीर्षकहरूमध्ये हामीले महिला उद्यमशीललाई चाहिँ 6% र त्यो बाहेक अन्य कृषि, युवा स्वरोजगार, दलित वर्ग र वैदेशिक रोजगारलाई चाहिँ 5% अनुदान राष्ट्र बैंकबाट प्राप्त हुन्छ र त्यो बाहेकको रहेको नेपाल बैंकले प्रकाशित गरेको जस्तै आजको दिनमा 7.98% चाहिँ यो अनुदान कर्जाको लागि चाहिँ हामीले ब्याज निर्धारण गरिएको छ। स्थानीय सरकारले पछिल्लो समय युवालाई उद्यमी बनाउन तालिम दिने, सहुलियतमा ऋण दिएर उद्यम सुरु गर्न प्रोत्साहित गरिरहेको छ। अधिकांश युवा यो कार्यक्रमबाट लाभान्वित पनि भएका छन्। तर के युवा साँच्चै कार्यक्रमप्रति आकर्षित भएका छन्? के यो कार्यक्रमबाट बेरोजगार युवाले रोजगारी पाएका छन्? यी यावत प्रश्नको उत्तर खोज्न भने जरुरी छ। किनभने पालिका स्तरबाट आउने कार्यक्रमबाट जनप्रतिनिधिका नजिकका व्यक्ति मात्रै लाभान्वित हुने गरेको गुनासो बढिरहेकाले पनि पालिका स्तरबाट यसको अनुगमन हुन जरुरी छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। सोलुखुम्बुको महाकोलोङ गाउँपालिकाको केन्द्र निर्धारणको निर्णयप्रति असहमति जनाउँदै स्थानीय आन्दोलित। सर्सिलामा प्रशासनिक केन्द्र राख्न नहुने स्थानीयको अडान। नवलपुरको मध्यबिन्दु नगरपालिकाले सुविधा सम्पन्न भवनबाट सेवा दिन थाल्यो। 5 करोड 2 लाख लागतमा भवन निर्माण। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाले टोलमा मेयर कार्यक्रम अन्तर्गत वडा नम्बर 5 का स्थानीयसँग विकास निर्माणबारे छलफल गर्यो। वडामा नयाँ योजना थप गर्न स्थानीयको माग। कोरोना संक्रमित बढ्न थालेपछि झापाको बुद्ध शान्ति गाउँपालिका 1 साताका लागि सिल गर्ने निर्णय। पालिकाले कोरोना परीक्षणको दायरा बढायो। बागलुङको तमानखोला गाउँपालिकाले स्थानीय पाठ्यक्रम तयार पार्यो। मेरो तमानखोला पाठ्यपुस्तक यसै शैक्षिक सत्रदेखि लागू। ताप्लेजुङको श्रीजङ्गा र मेक्वाखोला गाउँपालिकाले आर्थिक वर्ष 77-78 को सम्पत्ति विवरण बुझाउन जनप्रतिनिधि, कर्मचारी र शिक्षकलाई सार्वजनिक सूचना जारी गर्यो। 28 भदौभित्र सम्पत्ति विवरण बुझाइसक्नुपर्ने। मोरङको बेलबारी नगरपालिकाले अनलाइन पठन पाठनका लागि नगरका 50 स्थानमा फ्री वाइफाईको व्यवस्था गर्यो। इन्टरनेट पहुँचभन्दा बाहिर रहेका विद्यार्थीलाई सहज हुने।
अविरल वर्षाका कारण सिन्धुलीको 3 पाटन गाउँपालिकाको चदाहा खोलामा निर्माणाधीन झोलुङ्गे पुल बगायो। वडा नम्बर 1 र 2 जोड्ने पुल बगाउँदा 2 करोडको क्षति। भक्तपुर नगरपालिकाले बोल्न नसक्ने नागरिकको सेवामा सहजता ल्याउन कर्मचारीलाई साङ्केतिक भाषा तालिम दियो। 1 महिने तालिममा सहभागीलाई साङ्केतिक भाषाबाट कुराकानी गर्न सिकाइने। काभ्रेको नमबुद्ध नगरपालिका 11 नम्बर वडा कार्यालयले वडाको भवन निर्माण गरी सेवा दिन थाल्यो। पुरु गाउँ आधारभूत स्वास्थ्य केन्द्रको भवन समेत निर्माण सम्पन्न। अविरल वर्षाका कारण चन्द्रनहर भत्किएपछि सप्तरीको सप्तकोशी नगरपालिकाका 4 वटा वडाका 300 घर डुबानमा। छिमेकी पालिकाका बस्ती पनि डुबानबाट प्रभावित। उदयपुरको त्रियुगा नगरपालिकालाई क्लिन सिटी ग्रिन सिटी पछि अब अक्सिजन सिटी बनाइँदै 16 वटै वडामा 60,000 बढी बिरुवा रोप्न सुरु। दोलखाको जिरी नगरपालिकाले जिरी अस्पतालमा पोषण कार्यक्रम सञ्चालनका लागि करारमा विभिन्न पदका कर्मचारी नियुक्त गर्ने। इच्छुकले 15 दिनभित्र दरखास्त बुझाउनु पर्ने। धनकुटाको महालक्ष्मी नगरपालिकाले बङ्गुर पकेट क्षेत्रका किसानलाई उन्नत जातका बङ्गुरका पाठी वितरण गर्यो। किसानलाई आय आर्जनमा सहयोग पुग्ने। तनहुँको शुक्ला गण्डकी नगरपालिकामा कार्यरत स्वास्थ्य कर्मीले सुरक्षा प्रत्याभूति नभएसम्म कोरोना विरुद्धको खोप सेवा सञ्चालन नगर्ने। खोप नपाएको झोकमा शिक्षकले गरेका थिए स्वास्थ्य कर्मीमाथि हातपात। पोखरा महानगरपालिकाको 51औं कार्यपालिका बैठक सम्पन्न। मस्तिष्कघात भएर उपचार गराइरहेका नगर प्रमुख मानबहादुर जीषीको उपचार खर्चका लागि महानगरले 10 लाख उपलब्ध गराउने निर्णय। गोर्खाको अजिरकोट गाउँपालिका कोरोना संक्रमण नियन्त्रण गर्न सक्रिय। पालिकाको कार्यालय 7 साउनसम्म बन्द हुने। अत्यावश्यक काम भनी पालिकाले स्वास्थ्य सतर्कता अपनाएर सञ्चालन गर्ने। बागलुङको काठेखोला गाउँपालिकाले सबै घरधुरीको विवरण प्रविष्ट गरी डिजिटल प्रोफाइल तयार पार्यो। गाउँ विकासका लागि योजना निर्माण र विद्युतीय माध्यमबाट जानकारी लिन चाहनेका लागि प्रोफाइलले सहयोग गर्ने। चट्याङ प्रभावित भई सञ्चालनमा समस्यामा रहेको मेरो साथी एफएमलाई कपिलवस्तुको बुद्धभूमि नगरपालिकाले 1 सेट कम्प्युटर प्रदान गर्यो। सूचना सम्प्रेषणमा सहयोग पुग्ने। र देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप अभियान सञ्चालन। खोप लगाउन नागरिकको उत्साहजनक सहभागिता। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। गोर्खाको पालुङटार नगरपालिकाकी उपमेयर जनताको पीडा बुझ्न घर दैलोमा। समस्या सुनेर समाधान गर्दा स्थानीय पनि दङ्ग। वर्षौंपछि बन्यो सिन्धुलीको रानीबास र हतपते जोड्ने पुल बनेपछि स्थानीयलाई यात्रा गर्न सहज। पिक्कलमा पनि धमाधम बन्दै। कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा स्मार्ट कृषि कार्यक्रम लागू। पहिलो पटक आधुनिक गोठ कार्यक्रमबाट बुद्धभूमिका 456 कृषक लाभान्वित। भक्तपुरको चाँगुनारायण नगरपालिकाका युवालाई उद्यमी बनाइदै मेयर उद्यमशीलता विकास अन्तर्गत ऋण वितरण। ऋणको दुरुपयोग गरेको पाइएमा कालो सूचीमा राखिने। र बैतडीका स्थानीय तह जुटे तेस्रो लहरको कोरोना महामारी विरुद्ध तयारीमा। आइसोलेसन र कोभिड अस्पताललाई निरन्तरता दिने पालिकाहरूको निर्णय। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने?
पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। वैशाखको पहिलो साताबाट सुरु भएको कोरोना महामारीको दोस्रो लहरबाट बैतडी पनि आक्रान्त बन्यो। भारतसँग सीमा जोडिएको जिल्ला भएकाले पनि संक्रमितको संख्यामा वृद्धि हुन पुग्यो। नाकामा परीक्षण नहुनु र नेपाल भित्रिने अधिकांश होम आइसोलेसनमा नबस्दा महामारीले उग्र रूप लियो। अत्यास लाग्दो संक्रमितको संख्याले पुनः एकपटक स्थानीय तहलाई नै महामारी नियन्त्रण गर्ने भूमिका निर्वाह गर्नुपर्ने भयो। स्थानीय सरकारका जनप्रतिनिधिको सोझबुझपूर्ण निर्णय र सामर्थ्यले महामारी नियन्त्रणमा आएको छ। अहिले निषेधाज्ञा खुकुलो भएको छ। तेस्रो लहरको चेतावनी आइरहँदा स्थानीय सरकार महामारी नियन्त्रण गर्न सकिने दाबीसहित तयारी अवस्थामा जुटेको छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। बैतडी जिल्ला भारतसँग सीमा जोडिएको जिल्ला हो। यहाँ कोरोना भाइरसको संक्रमणका दृष्टिकोणले सुरुवातमै रेड जोनको परिचय पायो। हालसम्म जिल्लाभर 2500 जनामा संक्रमण देखिएको छ भने 18 जनाले ज्यान गुमाएका छन्। अहिले पनि बैतडीका गाउँ गाउँमा कोरोना फैलिएको छ। केही दिन यता जिल्लामा संक्रमणका कारण कसैको मृत्यु भएको छैन भने जटिल लक्षण देखिएका संक्रमितको संख्यामा पनि कमी आएको छ। महामारी नियन्त्रण गर्न सुरुदेखि नै खटिएका स्थानीय तहका जनप्रतिनिधिका कारण संक्रमण घट्दै गएको छ। 20 बेड जति हामीले आइसोलेसन र फेरि एकै बेड चाहिँ प्रत्येक स्वास्थ्य चौकीमा आइसोलेसनको व्यवस्था गरेका छौँ। अनि नाकाहरूमा जनप्रतिनिधिहरू स्वास्थ्यकर्मीहरूले प्रत्यक्ष निगरानी राख्ने गरेको छ र पिसिआर र एन्टिजेन दुईटै तरिकाबाट हामीले कलेक्सन गरेर हामीले एउटा पोजिटिभ या नेगेटिभ के छ भन्ने परीक्षण गर्न लागि पनि त्यो परीक्षण गर्ने सुरु गराएका छौँ। सुरु होइन लगभग अब त्यो अन्त्य पनि हुन थालेर त्यस्तो किसिमले गराएका छौँ। अरू त्यसको साथै खासै अप्रिय घटना अहिलेसम्म भएको छैन र अब आगामी सम्भवतः नहोला। स्थानीय तहले क्वारेन्टिन आइसोलेसन बनाउनेदेखि कोरोना अस्थायी अस्पताल बनाउनेसम्मको काम गरे। कोरोना व्यवस्थापनमा अन्य सरकारभन्दा स्थानीय सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह पनि गरे। यो कोरोना यो कोभिड-19 को यसको चाहिँ कन्ट्रोल गर्ने जुन मेकानिजम बनाउने कुराहरूमा त सायद देशभरिको स्थानीय तहहरूले अब्बल काम गरेको छ भन्ने मैले महसुस गरेको छु। यद्यपि स्रोत साधनको अत्यन्त कम छ, स्वास्थ्य जनशक्तिको पनि अत्यन्त चाहिँ कमी छ र यसका बावजुद पनि सबै स्थानीय तहहरूले आफ्नो शक्ति सम्पूर्ण शक्ति प्रयोग गरेर चाहिँ कोभिड चाहिँ म्यानेज गर्ने कुरामा चाहिँ निकै ठुलो रोल प्ले गरेको जस्तो मलाई लाग्छ। संक्रमितको संख्या बढे लगत्तै निषेधाज्ञा जारी गरियो। संक्रमण दर घटाउन यसले सहयोग गर्यो। अहिले निषेधाज्ञा केही खुकुलो बनाइएको छ, तर खुकुलो भएसँगै नागरिककै लापरवाहीले पुनः संक्रमण बढ्ने जोखिम भएसँगै स्थानीय सरकारले यसअघि अवलम्बन गरेका नीतिलाई भने निरन्तरता दिइरहेका छन्। अब के गरिरहेको छ कि सबै यो पञ्चेश्वर पालिकासित जोडेका सबै घाटहरू नाकाहरू बन्द गरिरहेका छौँ र त्यहाँ प्रहरी चौकी राखेका छौँ र थप ठाउँमा जुन ठाउँमा प्रहरी चौकी छैन जुन नाकामा त्यसमा सशस्त्र प्रहरीलाई अनुरोध गरेर उहाँहरूको पोस्ट राखिदिनु भएको छ र त्यसपछि त्यहाँ इन्डियाबाट आउनेको सवालमा र जो आधिकारिक नाकाहरू जो जोलाघाट र गड्डा चौकी र कोरीखण्डा नाकाबाट आइरहेछन् र त्यो आउन साथ हामीले उधारै भए पनि त्यो उधार औषधि किनेका छौँ र त्यो उधार औषधिबाट म चाहिँ एन्टिजेन परीक्षण गर्ने, त्यो ठाउँमा एन्टिजेन परीक्षण गर्ने र त्यो पोजिटिभ हो भने त्यसलाई सुरक्षित छ भने होम आइसोलेसनमा राख्ने, घरमा सुरक्षित छैन भनेपछि हामीले प्रत्येक वार्डमा मलाई चाहिँ गत वर्ष नै मलाई चाहिँ यो वार्डहरू बनाएका छौँ र आइसोलेसन वार्ड बनाएर त्यहाँ राख्ने र 14 दिनपछि घर पठाउने। त्यस्तै अब स्वास्थ्यका मापदण्डहरू अपनाउनुको लागि स्वास्थ्य मन्त्रालयले भनेअनुसारका मापदण्डहरू अपनाउनुको लागि हामीले प्रचार प्रसार गर्नेदेखि लिएर चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। बैतडीका अधिकांश सीमा नाका हुँदै बैतडीवासी ओहोर दोहोर गरिरहेका छन्। अधिकांशमा कोरोना परीक्षण भएको पाइँदैन। हाल खुला गरिएको एकमात्र नाका झोलाघाटमा भने एन्टिजेन विधिबाट परीक्षण हुने गरेको छ। अस्पतालमा पिसिआर परीक्षणलाई पनि जोड दिइएको छ। बिरामीहरू राख्ने र त्यहाँ चाहिँ अब उपचार गरेर चाहिँ पठाउने काम चाहिँ भइरहेको छ। त्योसँगै चाहिँ अर्को अब प्रिभेन्सनको कुरा हुन्छ, रोकथामका लागि कन्ट्याक्ट ट्रेसिङको कामहरू पनि सबैतिर भइरहेको छ। तर यसो बुझ्दाखेरि अब हाम्रो जिल्लाभरिकै अब बैतडी दार्चुला दुईटैलाई चाहिँ
एउटा मात्रै प्रयोगशाला पिसिआर प्रयोगशाला छ र पिसिआर प्रयोगशालामा आएका चाहिँ टेस्टहरूको सङ्ख्या स्वाबको सङ्ख्या हेर्दाखेरि चाहिँ के भन्न सकिन्छ भने कन्ट्याक्ट ट्रेसिङ चाहिँ त्यति इफेक्टिभली भएको छैन भन्न सकिन्छ। अब गाउँतिर चाहिँ बिरामी नभएका होइनन् होइन, सबै गाउँतिर चाहिँ ज्वरोका बिरामी बढेको अवस्था सबैतिरबाट सुन्न सकिन्छ र तिनीहरूको टेस्ट भएको छैन। कन्ट्याक्ट ट्रेसिङ बढ्यो भने होइन अनि सिरियस बिरामीहरूलाई चाहिँ अस्पताल पठाउने अरूलाई चाहिँ आइसोलेसनमा राख्ने काम गर्यो भने हामी अझै चाँडो यो कोरोनाको महामारीबाट मुक्ति पाउन सक्छौँ। गाउँ गाउँमा कोरोनाको जस्तै लक्षण भएका व्यक्ति रहेको खबर स्थानीय तहले पाएका छन्, तर समुदायमा गएर अझै परीक्षण भएको पाइँदैन। तर बिस्तारै संक्रमणको दर घटिरहेकाले दोस्रो लहरको जस्तो सन्तास नहुने विश्वास स्थानीय तहको छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। गोर्खाको पालुङटार नगरपालिकाकी उपमेयर जनताको पीडा बुझ्न घर दैलोमा, समस्या सुनेर समाधान गर्दा स्थानीय पनि दङ्ग। वर्षौंपछि बन्यो सिन्धुलीको रानीबास र हतपते जोड्ने पुल बनेपछि स्थानीयलाई यात्रा गर्न सहज। पिक्कलमा पनि धमाधम बन्दै। कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा स्मार्ट कृषि कार्यक्रम लागू। पहिलो पटक आधुनिक गोठ कार्यक्रमबाट बुद्धभूमिका 456 कृषक लाभान्वित। भक्तपुरको चाँगुनारायण नगरपालिकाका युवालाई उद्यमी बनाइदै मेयर उद्यमशीलता विकास अन्तर्गत ऋण वितरण। ऋणको दुरुपयोग गरेको पाइएमा कालो सूचीमा राखिने। र बैतडीका स्थानीय तह जुटे तेस्रो लहरको कोरोना महामारी विरुद्ध तयारीमा। आइसोलेसन र कोभिड अस्पताललाई निरन्तरता दिने पालिकाहरूको निर्णय। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।